नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। मानव अधिकार उल्लङ्घनकर्ताले नै मानव अधिकार आयोगलाई धम्क्याउने एमाले अध्यक्ष ओलीको भनाई। माओवादी केन्द्रतर्फ ओलीको संकेत। दोहोरिए राष्ट्रपति बन्न नपाउने व्यवस्था लागू गर्न कांग्रेस महामन्त्री शर्माको प्रस्ताव। राजनीतिले जनताको आर्थिक रूपान्तरणमा योगदान दिनुपर्नेमा जोड। सर्लाहीको हरिवन 11 स्थित व्यवसायिक भवन बेवारिसे। नगर विकास कोषको करिब 17 करोडको लगानी जोखिममा। अस्ट्रेलिया, अमेरिका र बेलायत बीच परमाणु ऊर्जाद्वारा सञ्चालित पनडुब्बी खरिद सम्झौता सम्पन्न। जोखिमपूर्ण बाटोमा हिँडेको भन्दै चीनको विरोध। र ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबको पहिलो जित। जावलाखेल 2-1 गोल अन्तरले पराजित। चर्च बोइज र सङ्कटा बराबरीमा। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रिय मानवाधिकार आयोगलाई धम्की दिने काम गरिरहेको आरोप लगाउनु भएको छ। माओवादी केन्द्रको नामै नलिई अध्यक्ष ओलीले मानवाधिकार आयोगलाई नै घेराबन्दी गर्ने, तर्साउने, धम्काउने काम गरिरहेको बताउनुभयो। आजबाट काठमाडौँमा सुरु भएको मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले मानव अधिकारको रक्षाका लागि लड्न पार्टी निकट मानव अधिकार एलायन्सलाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले मानव अधिकारको पक्षमा उभिन सक्ने र रक्षा गर्न सक्ने काममा इमानदार र समर्पित भएर लाग्न पनि सो एलायन्सलाई सचेत गराउनुभयो। समर्पित, ईमानदार, समर्पित र बोल्ड साहस, मानव अधिकारका निम्ति उभिन सक्ने, बोल्न सक्ने, त्यसको रक्षाका निम्ति लड्न सक्ने, त्यो हुनुपर्छ। एक्लै भयो भने, थोरै भयो भने फाँसी दिन्छ। 97 सालमा किन फाँसी दिएको भन्दा थोरै भयो, 4 जना गोली ठोके। 7 सालमा किन राणाले छोड्नु पर्यो भन्दा ती 4 जना नभएर त्यहाँ त हजारौं मान्छे उठे। जब हजारौं उठ्छ, फाँसी दिने कुरा छोडेर आफै बाटा लाग्दो रहेछ। त्यसैले हामी पनि कमजोर भयौँ, एक्लै भयौँ, थोरै भयौँ भने ढुङ्गा पनि हाल्न सक्छन्, लाठी पनि हाल्न सक्छन्, मुड्की पनि हाल्न सक्छन्। तेरा च्यापु भन्छन्, तेरा बङ्गारा भन्छन्, तेरो टाउको भन्छन्, तेरा हात बाँधिदिन्छु, तेरा खुट्टा बाँधिदिन्छु, तेरो ज्यान लिन्छु। अध्यक्ष ओलीले नेपालीहरू कहिल्यै पनि मृत्युदण्डको पक्षमा जान नहुने बताउनुभयो। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नभएकाले आफू मृत्युदण्डको पक्षमा नरहेको अध्यक्ष ओलीको तर्क थियो। उहाँले बुद्ध जन्मेका देशका बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने समेत बताउनुभयो। बुद्ध जन्मेको देशका बासिन्दाहरू, यहाँका नागरिकहरू कहिल्यै पनि मृत्युदण्डको पक्षमा कुनै आवेश उत्तेजनामा जानै हुँदैन भन्ने मेरो एकदम दृढ मत हो। कहिल्यै मृत्युदण्डको पक्षमा जानु। तर कतिवटा देशले त मृत्युदण्ड दिएकै दिएछ। संयुक्त राष्ट्र सङ्घको मानव अधिकार डिक्लेरेसनले कुनै प्रकारको विभेद हुँदैन भन्छ। अध्यक्ष ओलीले नेपालमा मानव अधिकार उल्लङ्घनकर्ताहरूले नै बढी मानव अधिकारको कुरा गर्ने गरेको भन्दै त्यसबाट सचेत रहनुपर्ने जरुरी रहेको पनि बताउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटै व्यक्ति दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था गर्नुपर्ने टिप्पणी गर्नुभएको छ। नागरिकहरूलाई राजनीतिमा आकर्षित गर्नका लागि पनि एकपटक राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री, 3 पटकसम्म मन्त्री र 4 पटकसम्म सांसद हुने व्यवस्था गर्नु उपयुक्त हुने उहाँको तर्क छ। आजबाट काठमाडौँमा सुरु भएको नेपाल ट्रेड युनियन कांग्रेसको नीति सम्मेलनमा महामन्त्री शर्माले राष्ट्रपति पदमा एउटै व्यक्तिले दोहोर्याएर शपथ ग्रहण गर्न नपाउने व्यवस्था गरेको भए हालसम्म मुलुकले 5औं राष्ट्रपति पाइसकेको हुने उल्लेख गर्नुभयो। सांसद, मन्त्री भइसकेकाहरूले मुलुकको आर्थिक रूपान्तरणको काममा योगदान दिन सक्ने व्यवस्था नीतिगत रूपमै भए त्यो झनै राम्रो हुने उहाँको धारणा छ। 2 पटक विद्या भण्डारीले 2 पटक शपथ ग्रहण गर्नु र अहिले आएर तपाईँको नाम एक्जिट पोलिसी भयो। राजनीतिमा रूपान्तरण भन्दा आकर्षण मान्छेलाई कतिखेर हुन्छ भने एउटा मान्छे 1 पटक राष्ट्रपति बनोस्, कोही बन्न चाहन्छ जतिसुकै योग्यता 2 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहोस्, 3 पटकमा सम्पूर्ण योग्यता मन्त्री हुँदै गरेर देखाओस्, 4 पटकसम्म सांसद बनोस्, 5औं पटकमा उसको लागि चाहिँ गाउँको तरकारी खेती होला या सामाजिक रूपान्तरणको कुनै इस्यु। महामन्त्री शर्माले भ्यू टावर बनाउने होड, एकैपटक धेरै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने जस्ता कार्य मुलुकका लागि आर्थिक बोझको विषय भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले मुलुकलाई प्रतिफल दिन सक्ने आयोजनाहरूको छनौट गरी त्यसलाई अघि बढाउने गरी नीतिगत व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। महामन्त्री शर्माले राजनीति जनताको आर्थिक रूपान्तरणमा योगदान दिनेतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धनलाई रावणको संज्ञा दिनुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले वर्तमान गठबन्धनलाई रावणको संज्ञा दिनुभएको हो। उहाँले 10 वटा टाउका एकै ठाउँमा रावणको मात्रै भएको टिप्पणी गर्नुभयो। उहाँले 10 दलीय गठबन्धनका 10 टाउका एक ठाउँ भएपछि भयंकर विध्वंस मचिने भन्दै अहिलेको रावणले फेरि महिलाका हक अधिकार हरण गर्न लागेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा महिलाका हक अधिकारहरू चलाखीका साथ कपटपूर्ण ढंगले हरण गरिरहेको दावी गर्दै राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा पुरुष र महिला मिलाउनु अनिवार्य हुनै पर्ने संवैधानिक व्यवस्थाको गठबन्धनले किल्ली उडाएको बताउनुभयो। निर्वाचन आयोगलाई त प्रयोग गरि नै सके, अरू संस्थाहरूलाई पनि प्रयोग गर्न सक्छ। संविधानको मर्मको व्याख्या यो प्रश्न वास्तवमा कसले हेरिराखेको छ मलाई थाहा छैन, तर सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्नुपर्ने संविधानको व्याख्या सम्बन्धी प्रश्न हो कि त्यस लेखाइको अर्थ के हो, त्यस लेखाइको मर्म के हो, त्यस लेखाइको भावना के हो। अध्यक्ष ओलीले एमाले उम्मेद्वार अष्टलक्ष्मी साक्यले उपराष्ट्रपतिको निर्वाचनमा विजयी हुने सम्भावना प्रबल रहेको दावी गर्नुभयो। उहाँले अहिले राष्ट्रिय राजनीतिमा अरू सबै दल एकातिर र एमाले एक्लै एकतिर भइरहेको भए पनि त्यसलाई नराम्रो मान्नु नपर्ने बताउनुभयो। तराई मधेस केन्द्रित दलहरूले जसपालाई एक्ल्याउँदै मोर्चाबन्दी सुरु गरेका छन्। उपराष्ट्रपतिको निर्वाचनलाई लक्षित गर्दै लोकसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले जसपालाई बाहिर राखेर कार्यगत एकताको घोषणा गरेका हुन्। जसपाका रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर उनको क्षेत्रबाट चुनाव लडेर संसद छिर्ने दाउ जसपा अध्यक्ष उपेन्द्र यादवको छ, तर उनी शक्तिमा आउँदा तराई मधेसमा कमजोर बन्ने आकलन गरेका अन्य दलहरूले कार्यगत एकता गरेपछि जसपा एक्लिएको त छ, तर त्यसको प्रभाव गठबन्धनमा समेत परेको छ। अमृत ढकालको रिपोर्ट। आगामी चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनको लागि सत्ता गठबन्धनबाट 2 जनाको उम्मेदवारी परेको छ। उपराष्ट्रपति निर्वाचनको लागि जसपाबाट रामसाय प्रसाद यादव र जनमत पार्टीका तर्फबाट ममता झाको उम्मेदवारी परेको छ। जसपाबाटै राष्ट्रिय सभा सदस्य समेत रहेकी प्रमिला यादवको पनि उम्मेदवारी परेको थियो, तर उनले सोमबार आफूले दिएको उम्मेदवारी फिर्ता लिँदै रामसाय प्रसाद यादवलाई समर्थन गर्ने सो घोषणा गरेकी छन्। दुवै दल 10 दलीय गठबन्धनमा सहभागी छन्। राष्ट्रपतिको निर्वाचनमा दुवै
दलले रामचन्द्र पौडेललाई मतदान गरेको भए पनि उपराष्ट्रपतिको निर्वाचनमा भने एक अर्काका उम्मेद्वारलाई स्वीकार नगर्दा दुवै दलको तर्फबाट उम्मेदवारी परेको हो। सत्ता गठबन्धनको आधिकारिक उम्मेद्वार को हो भनेर उपराष्ट्रपतिको निर्वाचनमा मतदान गर्ने मतदाता समेत अन्यलमा छन्। दुवै दलले सत्ता गठबन्धनका सबै दलहरूसँग मत मागेका छन्, तर सत्ता गठबन्धनका दलहरूले आधिकारिक रूपमा कुन पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने स्पष्ट पार्न सकेका छैनन्। यद्यपि दुवै दलका नेताहरूले भने आफ्नो पार्टीबाट दर्ता भएको उम्मेद्वार नै साझा उम्मेद्वार भएको दाबी गर्दै आएका छन्। 8 पार्टीभित्र अहिले केही दिन अगाडि उपराष्ट्रपतिको निर्वाचन लिएर एउटा उपगठबन्धन बनेको हामीले पनि सुन्न आएको छ। गठबन्धनको उम्मेद्वार रामसाय प्रसाद यादवजी हो, किनकि त्यसका मुख्य 4 दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी, यो 4वटा पार्टी बीच सहमति भएरै राष्ट्रपतिमा नेपाली कांग्रेसले प्रस्तावित गरेको उम्मेद्वार रामचन्द्र पौडेलजी हुनुभयो र निर्वाचित पनि भइसक्नु भएको छ। र उपराष्ट्रपति पदमा जनता समाजवादी पार्टीले प्रस्तावित गरेको उम्मेद्वार हुने भनेर एउटा निश्चय भइसकेको थियो, सहमति भइसकेको थियो। त्यो सहमति प्रति विमति राख्दै तपाईहरु 4वटा पार्टीले मात्र किन सहमति गर्नुभयो भन्ने विमति राख्दै ममता झाको उम्मेदवारी जनमत पार्टीको तर्फबाट उपराष्ट्रपति पदमा परेको छ। आश्चर्य त के लाग्छ भने नि राष्ट्रपति पदको बारेमा पनि 4 दलबीच सहमति हुँदा सिके राउजीलाई आपत्ति नहुने, तर उपराष्ट्रपति पदका लागि फेरि 4 पार्टी बीच त्यही सहमति हुँदा उलाई आपत्ति हुने। यसको जवाब त उहाँले दिनुहुन्छ होला। 10वटा छोटा दल र साना दलले चाहिँ साझा उम्मेदवार चाहिँ कायम गरेको छ ममता झालाई, तर चाहिँ जुन पहिला यो भन्दा पहिला चाहिँ राष्ट्रपतिको चुनाव हुँदाखेरि जुन 8 दलको एउटा सहमति थियो, त्यो सहमति अनुसार अहिले चाहिँ जनमत पार्टीकै साझा उम्मेदवार चाहिँ ममता झाले बनाएको छ। जब साझा उम्मेदवार भइसकेपछि प्रबल सम्भावना जित्ने हामीहरूको सम्भावना छ। बालकोटमा बनेको 7 दलीय गठबन्धन भत्किएर बालुवाटारमा पुरानो 5 दलीय गठबन्धन बिउतँदा राष्ट्रपति कांग्रेसलाई दिने सहमति भएको थियो भने उपराष्ट्रपति जसपालाई दिने सहमति भएको थियो, जसमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले जसपालाई उपराष्ट्रपति दिन सहमत भएको बताइन्छ। तर पुरानो गठबन्धनमा पछि सहभागी भएका लोसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले भने 4 दलले मात्रै समर्थन गरेको उम्मेद्वारलाई समर्थन गर्न नसकिने भन्दै जनमत पार्टीकी ममता झालाई उपराष्ट्रपतिको साझा उम्मेद्वार बनाएको छ। उपराष्ट्रपतिको निर्वाचन अघि 3 मधेस केन्द्रित दलले कार्यगत एकताको घोषणा गरेपछि जसपालाई लत्याउन खोजिएको विश्लेषण समेत सुरु भएको छ। थोरवट आन्दोलनलाई अगुवाई गर्ने माननीय रेशम चौधरीजीको रिहाई लगायतको महोत्तरी घटनामा जुन हाम्रो मन्त्री, मेयर, प्रदेश सांसदहरू अहिले जुन मुद्दा चलिरहेको छ, त्यो मुद्दाको फिर्ता र नागरिकता सम्बन्धी जुन विधेयक सामान्य राष्ट्रपति कार्यालयमा छ, त्यसलाई फेरि चाहिँ कसरी अविलम्ब पारित गराउन सकिन्छ भन्ने यावत विषयहरूलाई केन्द्रबिन्दुमा राखेर कसरी हामी सँगै जान सक्छौँ भनेर हामी लामो समयदेखि संवादमा थियौँ। त्यही संवादको विषय चाहिँ यो बिचमा आएर त्यो एउटा सुरुवात, एउटा प्रस्थान बिन्दु भएको हो। त्यसैले हामी तपाईँले भने जस्तै जसपालाई बाहिर राख्ने अथवा निषेध गर्ने भन्ने रणनीतिको साथ हामी अगाडि बढेका छैनौँ। यो अन्याय हुन्छ यो भन्दै गर्दाखेरि। त्यसो त जसपा संसदीय दलका नेता समेत रहेका रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएको अवस्थामा उनी निर्वाचित 12 क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्नुपर्ने हुन्छ, जहाँ सप्तरी 2 बाट पराजित भएका उपेन्द्र यादव उपनिर्वाचन लडेर संसदमा कमब्याक हुने प्रयासमा छन्। तर उपेन्द्र यादवलाई संसदमा आउन त्यति सजिलो छैन। पार्टीभित्र यादवको हैकमवादी हाबी हुँदा जसपाकै कतिपय नेताहरू उपेन्द्र यादवको पुनरागमन नहोस् भन्ने चाहन्छन्। सत्ता गठबन्धनभित्र पनि उपेन्द्र यादवको आगमनले शक्ति सन्तुलन मिलाउन सकस हुने धेरैको अनुमान छ। अझ एमाले र जनमत पार्टीका तर्फबाट महिलाको उम्मेदवारी परेकाले सत्ता गठबन्धनका सबै महिलाको मत रामसाय प्रसाद यादवलाई नजान पनि सक्छ। त्यसैले रामसाय प्रसाद यादवलाई जित निकाल्न कठिन देखिन्छ। उपराष्ट्रपतिको निर्वाचन लगत्तै माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र नेपाल समाजवादीले समाजवादी केन्द्र बनाउने तयारी गरेका छन्। 4 दलको मत रामसाय प्रसाद यादवलाई प्राप्त भए पनि सबै कांग्रेसी मतदाताले जसपाका उम्मेद्वारलाई मत दिनेमा भने आशंका जन्मिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गुरालका साथमा अमृत ढकाल, काठमाडौँ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक व्यवसायी दुर्गा परसाई करिब 1 महिनादेखि भाषणबाजीमा व्यस्त छन्। बैंक, लघुवित्त तथा सहकारीको चर्को ब्याज घटाउनु पर्ने, संघीयता खारेज, राजाका पालामा स्थापना भएका सबै उद्योग कल कारखानाहरू फेरि सञ्चालन गर्नुपर्ने जस्ता मागलाई लिएर अहिले व्यवसायी दुर्गा परसाई निरन्तर आन्दोलनमा छन्। उनले मागहरू पूरा नभए चैत 24 गतेबाट अनिश्चितकालका लागि नेपाल बन्द गर्ने घोषणा समेत गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट। करिब 1 महिना अगाडि व्यवसायी दुर्गा परसाईले पूर्व राजा ज्ञानेन्द्रको उपस्थितिमा झापाबाट सुरु गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान संसद भवनसम्म आइपुगेको छ। बैंकको चरको ब्याज दर कम हुनुपर्ने, 2047 सालकै संविधान र राजतन्त्रको पुनर्स्थापनाको माग राख्दै 1 महिनादेखि व्यवसायी दुर्गा परसाई निरन्तर देश दौडाहामा छन्। यो अभियानको सुरुवात गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहको समेत उपस्थिति थियो। उनले भुइँ मान्छे र सर्वहारा वर्गका निम्ति यो अभियान सुरु गरेको दावी गरिरहेका छन्। उनले 20 लाखभन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने, नेपालमै रोजगारको अवसर सिर्जना गर्नुपर्ने, सर्वोच्चमा 100 न्यायाधीश थप गर्नुपर्ने, उच्च शिक्षा हासिल गर्न नेपालमै विश्वविद्यालय खोलिनुपर्ने, गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने, रोजगारीको नाममा मानव तस्कर धन्दा बन्द गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने लगायतका विभिन्न मागसहित सडकमा उत्रिएका छन्। उनले आफ्ना माग पूरा नभए चैत्र 24 गतेबाट अनिश्चितकालका लागि नेपाल बन्द घोषणा समेत गरेका छन्। चैत्र 1 गतेदेखि चैत्र 19 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर, लाहान, वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोणसभा गरिराख्ने र 24 गतेदेखि हामी अनिश्चितकालीन नेपाल बन्द गर्ने, सो समयमा सम्पूर्ण व्यापारीहरूले पसल बन्द गर्ने, राँके जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने र केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने। व्यवसायी परसाईले आफ्नो अभियान सफल बनाउन कालो मोसो दस्ता समेत बनाएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयोजक परसाईले कालो मोसो दस्ताका संयोजक शम्भु थापालाई पक्रेर सरकारले अराजकता देखाएको भनेका छन्। उनले बैंक र लघुवित्तका कारण लाखौं नेपाली सुकुम्बासी हुने अवस्था आएको भन्दै यसका विरुद्ध गाउँ-गाउँबाट आन्दोलनमा उत्रिन आह्वान समेत गरेका छन्। बैंक, वित्तीय संस्था, लघुवित्त, सहकारीको चरको ब्याज विरुद्ध जुन मान्छेहरू झुन्डिएर मर्नुपर्ने, विष खाएर आत्महत्या गर्नुपर्ने, शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नुपर्ने स्थितिको अन्त्य गर्नको लागि हामीले खास गरेर यो गरिब सर्वहारा वर्ग, भुइँ मान्छे र सर्वहारा वर्गको लागि यो आवाज उठाएको हामीले। मकवानपुरमा उद्योग वाणिज्य सङ्घले धेरै ठुलो ऐतिहासिक काम गरेछ। मकवानपुरका सम्पूर्ण ब्याङ्कहरूमा ताला लगाएछ। पहिलोचोटि यो काम भएको छ र अब स्वतः स्फूर्त रूपमा देशबाट, गाउँबाट, हरेक ठाउँबाट यी सामन्तहरूलाई ठेगान लगाउने काम गर्नुपर्छ। व्यवसायी परसाईले देशव्यापी आन्दोलन गर्दै आए पनि उनका मागहरूप्रति सरकार बेखबर जस्तै छ। यो आन्दोलन सर्वहारा वर्गको निम्ति गरेको र माग पूरा नभएसम्म निरन्तर लागिरहने परसाईले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारीको रिपोर्ट। अर्थ सचिव तोयम रायले आगामी आर्थिक वर्षको बजेट बनाउँदा कार्यान्वयनको पद्धति विकासमा प्राथमिकता दिने बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आगामी वर्षको बजेट तर्जुमा विषयक छलफलमा सचिव रायले यस्तो बताउनु भएको हो। उहाँले बजेट बनाउँदा प्रमुख प्राथमिकता र लक्ष्य उल्लेख हुने गरे पनि प्राथमिकता र लक्ष्य अनुसार कार्यान्वयन हुन नसकेको औल्याउनु भयो। बजेट कार्यान्वयनको पद्धति विकासलाई प्राथमिकतामा राखेर बजेट बनाउनु पर्ने सचिव रायको सुझाव छ। उहाँले संघीयता अनुसार योजना बनाउने र कार्यान्वयन गर्ने विषयमा सङ्घ, प्रदेश र स्थानीय तहको एउटै धारणा बनाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले अहिले सशर्त अनुदानमा बजेट विनियोजन गर्दा विगतका स्थान तोकेर योजना बनाउने मोडलमा परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले बजेटमा योजना छनौटको लागि अर्थ मन्त्रालयले सिलिङ नदिएको भन्दा स्रोत सुनिश्चिततापछि योजना आयोगले सम्बन्धित मन्त्रालयमा पठाउने गरेको जानकारी गराउनुभयो।
गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले नागरिकको दैनिकीसँग प्रत्यक्ष जोडिएका सेवा प्रवाहमा कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभएको छ। आज जिल्ला प्रशासन कार्यालय सुर्खेतको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन तथा निरीक्षण गर्दै गृह सचिव सिंहले आम नागरिकलाई सुशासनको प्रत्याभूत हुने गरी छिटो छरितो कम खर्चिलो र सहज सेवा प्रदान गर्न निर्देशन दिनुभएको हो। भवन ठूलो भएर मात्रै नपुग्ने भन्दै उहाँले सेवाग्राही मैत्री सेवा प्रवाहका लागि आवश्यक आधारभूत सेवाहरू समेत उपलब्ध गराउन निर्देशन दिनुभएको छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले प्रशासन कार्यालयका लागि आउने न्यून बजेटले सोचे जस्तो अपेक्षाकृत आधुनिक सेवा प्रवाहमा समस्या भइरहेको बताउनुभयो। उहाँले नयाँ भवन निर्माण भएसँगै आवश्यक साधन स्रोतका लागि थप बजेट पठाइदिन गृह सचिवसँग आग्रह गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि सर्लाहीको हरिवन 11 स्थित व्यावसायिक भवन बेवारिसे नगर विकास कोषको करिब 17 करोडको लगानी जोखिममा। अस्ट्रेलिया, अमेरिका र बेलायत बीच परमाणु ऊर्जा सञ्चितका लागि पण्डुलिपि खरिद सम्झौता सम्पन्न, जोखिमपूर्ण बाटोमा हिँडेको भन्दै चीनको विरोध। र ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबको पहिलो जित, जाउला खेल 2-1 गोल अन्तरले पराजित, चर्च बोइज र सङ्कटा बराबरीमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सर्लाहीको हरिवन नगरपालिका 11 मा निर्माण सम्पन्न भएको व्यावसायिक भवन लामो समयदेखि बेवारिसे बनेको छ। हरिवन नगरपालिका 11 मा सञ्चालित फुटपाथ व्यवसाय व्यवस्थित गर्न भन्दै नगर विकास कोषको करिब 17 करोडको लगानीमा निर्माण भएको व्यावसायिक भवन निर्माण सम्पन्न भएको लामो समय भए पनि सरकारवाला निकायले चासो नदिँदा बेवारिसे बनेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हरिवन नगरपालिका 11 मा सञ्चालित फुटपाथको व्यवसायलाई व्यवस्थापन गर्न भन्दै नगर विकास कोषको 16 करोड 86 लाख ऋण लगानीमा निर्माण भएको व्यावसायिक भवन अलपत्र परेको छ। व्यावसायिक भवन वरिपरिको फुटपाथको भवनलाई गिज्याइरहेको छ। नगरपालिकाको मौनताका कारण समस्या भएको स्थानीयको भनाइ छ। हेर्नुपर्ने ठाउँमा त्यसो नगरेको देखिन्छ नगरपालिका तर्फबाट। ठेकेदारले चाहिँ कम गुणस्तरको चिजहरू प्रयोग गरेर टालटुले प्रवृत्तिले अब त्यो करोडौँको ठेक्का चाहिँ कममै लागतमा चाहिँ बनाएर यो पैसा पचाउने नियत जुन ठेकेदारको त्यो देखिन्छ। आर्थिक वर्ष 75-76 बाट निर्माण काम सुरु भएको भवन आर्थिक वर्ष 77-78 मै निर्माण सम्पन्न भएको भए पनि हरिवन नगरपालिकाले ठेकेदारसँगबाट भवन बुझेको छैन। राजनैतिक आग्रह पूर्वाग्रहका कारण निर्माण सम्पन्न भएको व्यावसायिक भवन बेवारिसे बनेको हो। प्राविधिक कारण देखाउँदै स्थानीय सरकार पन्छिने गरेको छ। सबभन्दा प्रथम त यो हरिवन बजारको व्यावसायिक भवन जुन निर्माण भएको छ लगभग हाम्रो फाइनल अवस्थामा भइसकेको छ। त्यसमा पनि अब यो सञ्चालनमा ढिलाइ किन भइरहेको छ भने यसको पनि केही प्राविधिक कुराहरू छ। अब निर्माण व्यवसायीले कम्पनीले अब हामीलाई अहिलेसम्म जिम्मा नलगाइसकेको अवस्था, उहाँहरूको केही कामहरू त्यहाँ बाँकी भएको अवस्थामा अब अन्तिम चरणमा अब यो यही लगभग फागुन महिनामा यो भवन हामीले हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो हस्तान्तरण भइसकेपछि अब यो सञ्चालन गर्नको लागि पनि यसको अब एउटा कार्यविधि छ। कार्यविधि हामीले बनाउँदैछौँ। त्यो कार्यविधि अनुसार अब यो बजारलाई सञ्चालन गर्ने हाम्रो चाहिँ योजना अगाडि। बिकोई धुलीखेल निर्माण सेवा जेबीले 16 करोड 86 लाखमा 6 वटा व्यावसायिक भवन निर्माण गरेको थियो। आरसीसी फ्रेम वेल्डिङ फर्मेटमा निर्माण भएको भवनको निर्माण कार्य सम्पन्न भएको पनि करिब 2 वर्ष पुग्दा पनि सरकारवाला स्थानीय तह विभिन्न बहानामै अल्झिँदा भवन बेवारिसे बनेको हो। अब हामी होलीपछि लगतकै त्यो भवन बुझ्छौँ अनि त्यो भवन बुझेपछि हाम्रो चाहिँ कार्यविधि हामी नगरपालिकाको कार्यपालिकाबाट कार्यविधि पास गरेर अनि हामी त्यो टेन्डर लाएर काम गर्छौँ।
हरिवन नगरपालिका 11 मा सञ्चालित फुटपाथमा रहेको व्यवसायलाई व्यवस्थित रूपमा सञ्चालन गर्न भन्दै नगर विकास कोषको करिब 16 करोड 86 लाखमा निर्माण भएको व्यावसायिक भवन बेवारिसे हुँदा भवन निर्माणपछि व्यवस्थित रूपमा व्यवसाय गर्नेहरू सोच राखेर खुसी भएका व्यापारीहरू निराश भएका छन् भने नगरपालिकाको व्यवस्थाका कारण भवन बेवारिसे बनेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। कञ्चनपुर जिल्लाको व्यस्त बजार महेन्द्रनगरमा ट्राफिक व्यवस्थापन चुनौती बन्दै गएको छ। ट्राफिक प्रहरी बजारमा सवारी व्यवस्थापन भन्दा पनि जरिवाना असुलीमा व्यस्त हुँदा सवारी साधन बढ्दै जाँदा त्यसअनुसार सडक विस्तार हुन नसक्नु तथा बीच सडकमै गरिने व्यापारका कारण आम मानिसलाई भने आवत जावतमा समस्या हुने गरेको छ। कञ्चनपुरबाट ऐश्वर्या कुवरको रिपोर्ट। एक त सानो सडक, त्यसमाथि ट्राफिक व्यवस्थापनको अभाव मात्र होइन, सडकको बीचमै ठेला व्यापारीका कारण कञ्चनपुरको महेन्द्रनगर अव्यवस्थित बनेको छ। ट्राफिक व्यवस्थापनको जिम्मा ट्राफिक प्रहरीको हो, तर ट्राफिक प्रहरी सहरको ट्राफिक व्यवस्थापन भन्दा सवारी चालकले कहाँ कमजोरी गर्लान् र रसिद काटा पाइएला भनेर गौडा केन्द्रित हुँदा ट्राफिक व्यवस्थापनमा थप चुनौती देखिएको छ। हाम्रा नगर प्रहरीहरू परिचालित भएका छन्, तथापि त्यसले मात्र प्रभावकारिता नदेखिएको स्थिति छ। यसमा के छ भने हाम्रो यो राजस्वको अवस्था, राजस्व आम्दानीको स्रोत भनेको नदीजन्य चिजवस्तुहरू उत्खनन हुने, बिक्री व्यवस्थापन हुनेमा लाग्ने रोयल्टी रकम राजस्व सङ्कलनका निमित्त नगर प्रहरी परिचालित भएका छन्। त्यसले गर्दा नि अब नगरपालिकाको खास गरी बजार क्षेत्रमा हाम्रो ध्यान जान सकेका छैन। प्रभावकारी रूपमा यी कुराहरू, यी चिजहरूको व्यवस्थापन गर्न सकेका छैनौँ। पछिल्लो चरणमा अब कार्यपालिकाको निर्णयबाट ओडाको सिफारिस अनुसार अब ओडाबाटै नै बन्दोबस्ती गर्ने, अर्थात् राजस्व रकम सङ्कलन गर्ने कार्य ओडाबाटै गराउने किसिमको निर्णय भएको छ र त्यो अनुरूप हामीले काम पनि गरिसकेका छौँ। अब नगर प्रहरीहरू आफ्नै कार्यक्षेत्रमा फर्किनुहुन्छ। ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले समेत यस विषयमा कुनै चासो दिन सकेको छैन। बजारको ट्राफिक व्यवस्थापन भन्दा पनि महेन्द्र राजमार्गमा हिँड्ने ट्र्याक्टर, टिप्पर र भारतीय नम्बर प्लेटका सवारी चेक जाँचमै अल्झिरहेको ट्राफिक प्रहरी भने नगरपालिकासँग पटक पटक समन्वयन गर्दा पनि सहयोग नपाएको गुनासो गर्दै आएको छ। हाम्रो स्थानीय सरकारसँग नगर प्रहरी पनि छन्, नगर प्रहरी भएको पनि हो। बिहान बेलुका चाहिँ पिकआउट टाइममा अब हाइवे छोडेर बजारको चोकमा राखेका ठेला गाडाहरूलाई पनि उहाँहरूले चाहिँ पिकआउट टाइममा मात्रै ट्राफिकसँग चाहिँ खटाइदियो भने हामीलाई पनि सहज हुन्थ्यो र उहाँहरूले चाहिँ त्यसमा चाहिँ काम गरे पनि देखिन्थ्यो होला। हरेक कुराहरू ठेला भयो, यहाँ ठेला गाडाहरू धेरै भयो भन्दाखेरि हामीले पनि आफ्नो काम त गरिरहेको छौँ, तर उहाँहरूले समन्वय गरेर हामीसँगै पठाइदियो भने नगर प्रहरीलाई ती ठेला गाडाहरूलाई हामीलाई हटाउन पनि सजिलो हुने थियो। त्यसलाई चाहिँ हामीले पहल चाहिँ गर्नलाई त्यो पटक पटक गइरहेका छौँ भने पनि छौँ। अब त्यसको लागि चाहिँ अलिकति उहाँहरूले चाहिँ नखटाएको अवस्था देखिन्छ, अलिकति हामीलाई एक लोटी चाहिँ लोड गरिरहेको अवस्था देखिन्छ। किनभने उहाँहरूको पनि सरकारबाट प्रत्यक्ष निकाय भएको हुनाले उहाँले नगर प्रहरीलाई चाहिँ पठाइदिया भए हामीलाई पनि सहज हुन्छ। स्पेसली पिकआउट टाइममा, अरू बेला नभयो भने बिहान 9 बजीदेखि 12 बजीसम्म, साँझ 3 देखि 7 बजीसम्म मात्रै खटाइदियो भने पनि ट्राफिक व्यवस्थापन हुन नसक्दा दिनहुँ साना तथा ठुला सवारी दुर्घटना हुने गरेका छन्। कञ्चनपुर जिल्लामा यस आर्थिक वर्षको माघ महिनाको अवधिमा 43 साना ठुला दुर्घटना भएको तथ्याङ्क छ। त्यसैले दुर्घटना रोक्न तथा सर्वसाधारणलाई आवत जावतमा सजगता प्रदान गर्न सम्बन्धित निकायले समयमै ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्तको आएका हजारौं दैनिक ठगिने गरेका छन्। विमानस्थलले आफन्त लिन आएकाहरूका लागि एयर कन्डिसनर सहितको डिलक्स कक्ष र सुपरियर कक्षको व्यवस्था गरी पैसा असुलेको हो। पैसा नभएकाहरूलाई भने घण्टौँसम्म बाहिर बस्नुपर्ने बाध्यता छ। आगमन क्षेत्रको जग्गा भाडामा लगाएर पैसा पाइरहेको विमानस्थल भने पैसा उठाइरहेको कम्पनी IMM सँगैको पक्षमा उभिएको छ। अभिषेक सुनारको रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आम मानिस ठगिने क्रम दिनहुँ बढिरहेको छ। उपभोग्य वस्तुको बजार मूल्यको तेब्बर बढी असुल्ने विमानस्थलमा आफन्त कुर्नका लागि पनि पैसा तिर्नुपर्ने बाध्यता छ। विमानस्थलको आगमन कक्षमा आफन्त कुर्नका लागि प्रतीक्षालयमा बस्नु पर्यो भने 100 रुपैयाँसम्म तिर्नुपर्छ।
विमानस्थलले तेस्रो मुलुकबाट आउनेहरूलाई लिन आएका आफन्तले कुर्नका लागि सुपरियर कक्ष र डिलक्स कक्ष गरी ठाउँ बनाएको छ। सुपरियर कक्षमा बस्नेहरूका लागि 50 र डिलक्स कक्षमा बस्नेहरूका लागि 100 रुपैयाँसम्म तिर्नुपर्छ। आफन्त कुर्नका लागि पैसा नलाग्ने ठाउँ नभएको पनि होइन, तर उडानमा ढिलाइ, वर्षा, गर्मी र जाडो गरी वर्षभरि नै बाहिर बस्न सक्ने स्थिति छैन, जसका कारण बाध्यतावश पैसा तिरेर हजारौं कुरुवा दैनिक ठगिन पुगेका छन्। वास्तवमा यो त तपाईँलाई चाहिँ चोरलाई चौतारा र सोझालाई सुलिहाल्ने काम तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा देखिन्छ क्या। काहीँ नभएको जात्रा हाँडी गाउँमा चाहिँ यसै ठाउँमा देखेँ मैले। किनकि तपाईँलाई चाहिँ यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल भनेको सभा लगभग 3.25 करोड नेपालीको साझा नैसर्गिक अधिकार अन्तर्गत पर्ने ठाउँमा माफियागिरी, लुटतन्त्र, तपाईँलाई चाहिँ मनोमानी ढङ्गले आफ्नो तरिकाले चाहिँ यहाँ तपाईँलाई चाहिँ लगाउने, रात दिन 2 गुणा रात 4 गुणा तपाईँलाई चाहिँ असुल्ने सोझा साझालाई यहाँभित्र सार्वजनिक ठाउँमा, जबकि नेपाली जनताको नैसर्गिक अधिकारभित्र पर्ने ठाउँमा आउनका लागि 50 रुपियाँ अरे, 100 रुपियाँ अरे, 200 रुपियाँ अरे। आफन्तहरू भेटघाट गर्नको लागि यसरी उभिनु र अलिक राम्रो औचित्य भने कति बेर उभिनु। यो नेपालको एयरपोर्टको कसरी टाइममा ल्यान्ड हुँदैन, मान्छेले हामी कुर्ने मान्छे कुरुवा त धेरै समस्या हुने भयो नि त। जस्तै अहिले म वेट गरिरहेको छु मलेसिया के अरेबाट यहाँ नेपाल आउने, जस्तै 12 बजेको के ल्यान्ड भनेको 12:30 बजे ल्यान्ड हुँदैछ, आधा घन्टा लेट भयो उसै। अब आउँदा हामी यहाँ लम्स पौने घन्टा लागिहाल्छ, ल हामी 1.5 घन्टा त सम्झौँ, त्यत्तिकै हाम्रो वेस्टिङ भयो त। यो कुरा त अलिकति भएन। ढिलो गरी आउने आफन्तलाई कुर्नु पर्यो भने भित्र बस्न पैसा नहुने र बाहिर बस्न समस्या हुने उनीहरूको गुनासो छ। बिरामी, वृद्ध, अशक्त र बालबच्चाहरूका लागि समेत निशुल्क बस्ने व्यवस्था नगर्दा उनीहरू पनि घण्टौंसम्म बाहिरै पर्खिएर बस्ने गर्छन्। विमानस्थलले आइएमएस एयरपोर्ट सर्भिसलाई आगमन तर्फको जग्गा भाडामा दिएपछि कुरुवाहरूले शास्ति बेहोर्दै आएका हुन्। आइएमएसले मनपरी शुल्क असुलिरहँदा विमानस्थलले भने पैसा भएकाहरू भित्र र नभएकाहरू बाहिर बसेर कुर्नु बाहेक कुनै विकल्प नरहेको जवाब दिने गरेको छ। अब कसैलाई लाग्छ म भित्र बस्छु, चिया कफी खान्छु, एसीमा बस्छु, बरु चाहिँ 50 रुपियाँ तिर्छु, 100 रुपियाँ तिर्छु भन्नेलाई एउटा छनौट पनि त हो त्यो, होइन? त्यसले गर्दाखेरि अब त्यो बाहिरको नभएर भित्र मात्रै भएको भए चाहिँ त्यसमा क्वेसन जरुर उठाउन सक्नु थियो, होइन? अब हामीले त त्यहाँ राखिदिएको छ बाहिर पनि, उनीहरूले आइएमएसले त बाहिर पनि राखिदिएको छ फ्रीमा। भने जसलाई पैसा तिर्न मन लाग्दैन बाहिर बासे भइहाल्यो नि, त्यसमा ठुलो इस्यु नै भएन नि। कुरुवाहरूसँग पैसा असुलिरहेको आइएमएसले अशक्त, बिरामी र वृद्धहरूलाई हेरेर मानवीयता समेत देखाउँदैन। करोडौंमा ठेक्का लगाएर चुप बसेको विमानस्थल सर्वसाधारणको पक्षमा उभिन सकेको छैन। कुनै समस्या भए लिखित रूपमा आयो भने समाधान गर्न सकिने, मौखिक रूपमा आएका गुनासामा जवाबदेही नरहने विमानस्थलको गैर जिम्मेवार जवाब छ। हजारौं आवत जावत गर्ने स्थानमा आम मानिसका समस्यामा चासो नदिँदा यसमा कमिसनको खेल भएको आशंका गर्ने प्रशस्त ठाउँ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आफन्त लिन आएका कुरुवाहरूबाट पैसा लिने गरेको छ। सुपरियर कक्ष र डिलक्स कक्ष गरी विमानस्थलले कुरुवाहरूलाई टिकट सिस्टमबाट बस्न दिने गरेको छ, जसका कारण पैसा नभएका कुरुवाहरू भने घाम, पानी, जाडो केही नभनी घण्टौंसम्म बाहिरै बस्नुपर्ने बाध्यता छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, आफन्त कुर्दा पनि पैसा तिर्नुपर्ने विमानस्थलको नियम तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। होइन, मेरो लागि चाहिँ ठिक लागेन, किनभने अब हामी भनेको सधैँ आउनुपर्छ, होइन? आफ्नो मान्छे लिन आउँदाखेरि एक त मान्छेहरूले अलरेडी टिकट काटेर यहाँ पैसा पे गरेर आइसकेका हुन्छ। हामी प्रत्येकचोटि आउँदाखेरि यहाँ यसको लागि 50 रुपियाँ तिर्नु पऱ्यो, भित्रको लागि 100 रुपियाँ तिर्नु पऱ्यो, यो भनेको चाहिँ राम्रो होइन। यो सरकारी ठाउँमा तपाईँको प्राइभेट ठेकेदारले बनायो भनेदेखिमा मन लाग्दै पैसा उठाउनु चाहिँ मलाई ठिक लागेन। अब पैसा नतिर्ने फेरि गऱ्यो भने जम्मै वारेर भित्र आउँछन्, कन्ट्रोल गर्न गाह्रो हुन्छ सुरक्षाको लागि। एक किसिम त कन्ट्रोल गर्नको लागि सुरक्षाको दृष्टिले कन्ट्रोल गर्नलाई ठिकै पनि हो। अब पैसा नहुने यता आफ्नो मान्छे लिन आइरहनेलाई चाहिँ अलिक मर्कै नै पर्न चाहिँ नि, तर कन्ट्रोल गरेको हो यो पैसा तिरेको हो। जो पायो भित्र जान स्वाई जान पाउने नपाउने भयो, त्यति मात्रै हो फरक। हेर्दा ठिकै जस्तो छ, होइन? अब त्यो सर्वसाधारणलाई अलिक भित्र छिर्न पाएकोले चाहिँ अलिक प्रब्लमै हो, होइन? अब यहाँ हेर्दाखेरि जो सरसफाइ चाहिँ राम्रो गरिरहेछ त्यो चाहिँ ठिकै जस्तो लाग्छ कि मलाई चाहिँ। आफ्नो मान्छे भेट्न आउँदाखेरि नि होइन पैसा तिरेर यसरी कुर्न चाहिँ हामीलाई पनि अप्ठ्यारो हुन्छ।
सकेसम्म अब पैसा नतिरिकन यहाँ छिर्न त सबैलाई मन हुन्छ होइन। त्यो व्यवस्था चाहिँ यो एयरपोर्टको के भन्छ अब यो एयरपोर्टको मान्छेले मिलाउन पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। मान्छेसँग पैसा हुँदैन के हुँदैन होइन, आफ्नै मान्छेलाई एयरपोर्टमा भेट्न आउँछु भन्दा पनि अब पैसा तिर्न पर्ने बाध्यता भयो भने त त्यो त राम्रो होइन। म चाहिँ यहाँ जहिले चाहिँ हुन्छ नि मेरो आफ्नो गेस्टहरू लिन आउनुपर्छ, तर आउने बित्तिकै 50-100 रुपियाँ तिर्नुपर्छ क्या। अब त्यो कति तिर्ने होइन, अब सधैँ आफूसँग हुन्छ भन्ने पनि हुँदैन। त्यही भएर यो चाहिँ राज्यले हेर्नुपर्ने कुरा हो यस्तो विषय होइन, एकदमै होइन। यसको लागि चाहिँ के हाम्रो यो सरकारले चाहिँ यसको लागि पहल गर्नैपर्छ। कति 50-100 रुपियाँ तिरिराख्ने होइन, यसको अब के भन्दै यस्तै छ, दुःखद कुरा हो यो पनि एउटा। अब सर्वसाधारणको लागि अलिक गाह्रो नै हो। अब समस्या गरिबी भएको मान्छेलाई पैसा तिर्न पनि गाह्रो हुन्छ सधैँ लिन आउँदाखेरि होइन, त्यही हो समस्या। नेपालमा साहित्यिक क्षेत्रमा धरोहर महाकवि लक्ष्मी प्रसाद देवकोटाको सम्झनामा सङ्ग्रहालय बनेको छ। काठमाडौँको मैतीदेवीमा रहेको देवकोटाकै घरलाई पुनर्निर्माण गरी सङ्ग्रहालय बनाइएको हो। 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपाल प्रज्ञा प्रतिष्ठानको जिम्मामा देवकोटा सङ्ग्रहालय बनेर खुलेको पनि 5 महिना भइसकेको छ। तर सङ्ग्रहालयमा अपेक्षा अनुसार अझैसम्म पनि अवलोकनकर्ताको उत्साहजनक उपस्थिति भने हुन सकेको छैन। 5 महिनामा 150 को हाराहारीमा अवलोकनकर्ता त्यहाँ पुगेको तथ्याङ्क छ। मेनुका लम्सारको रिपोर्ट। हातका मैला सुनका थैला के गर्नु धनले, सागरै सिस्नु खाएको बेस आनन्दी मनले। यो चर्चित श्लोकका सर्जक तथा स्रष्टा महाकवि लक्ष्मी प्रसाद देवकोटा अहिले हाम्रो बीचमा छैनन्, तर उनका यस्ता चर्चित श्लोकहरू भने हाम्रो मानसपटलमा झलझल्ती आइरहन्छन्। उनको जीवनसँग सम्बन्धित कुराहरूलाई जीवन्त बनाइराख्न उनको निजी निवास मैतीदेवीमा सङ्ग्रहालय देवकोटा सङ्ग्रहालयको स्थापना गरिएको छ। यसको उद्घाटन समेत भइसकेको छ। कस्तो बन्यो त देवकोटा सङ्ग्रहालय? सम्झौता अनुसार 1 वर्षमै देवकोटा सङ्ग्रहालय बनेर गएको असोजमा उद्घाटन भएको हो। 7 करोड 11 लाख रुपैयाँ लागतमा देवकोटा सङ्ग्रहालय निर्माण भएको नेपाल प्रज्ञा प्रतिष्ठानले जनाएको छ। सर्वसाधारणका लागि खुलेको 5 महिना बितिसकेको छ, तर सङ्ग्रहालयमा अपेक्षा अनुसार अवलोकनकर्ताको उत्साहजनक उपस्थिति भने अझै हुन सकेको छैन। त भवनमा पहिलो तलामा श्रव्य तथा दृश्यका सामग्री सहित पुरानो घरको ढाँचा राखिएको छ। दोस्रो तलामा देवकोटाले जीवनकालमा प्रयोग गरेका सामग्रीहरूको अवलोकन गर्न सकिनेछ। तेस्रो तलामा देवकोटाका प्रकाशित अप्रकाशित कृति तथा पाण्डुलिपि रहेका छन्। त्यस्तै अन्तिम तलामा विचार विमर्श तथा गोष्ठीका लागि सभा हलको व्यवस्था गरिएको छ। सङ्ग्रहालयमा ज्येष्ठ नागरिक तथा शारीरिक रूपमा अशक्तहरूलाई लिफ्टको व्यवस्था समेत गरिएको छ। अब हर कुरामा चाहिँ उहाँको चाहिँ धेरै प्रशस्त अध्ययन थियो हैन। अब भएको हुनाले अब त्यो चाहिँ प्रत्येक नेपालीहरूले त्यसबाट लाभ उठाउन सक्छन् जस्तो लाग्छ मलाई त। यो सङ्ग्रहालय खुलेको 1 वर्षसम्म निःशुल्क अवलोकन गर्न पाउने व्यवस्था छ। देवकोटाले प्रयोग गरेका अन्य सामग्रीहरूको सङ्कलन भइरहेको छ। बिस्तारै सामग्री थप गर्ने र पुस्तकालयको व्यवस्था गर्ने प्रज्ञा प्रतिष्ठानको योजना छ। महाकविको रूपमा देश तथा विदेशमा ख्याति कमाएका देवकोटाको जीवनसँग सम्बन्धित कुराहरूलाई जीवन्त बनाइराख्न देवकोटा निवासलाई नै प्रयोग गरेर बनाइएको सङ्ग्रहालयलाई विश्वमा परिचित गराउन सके विदेशीहरूको आवागमन बढाउन सकिने सम्भावनातर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो विश्रामपछि अस्ट्रेलिया, अमेरिका र बेलायत बीच परमाणु ऊर्जाद्वारा सञ्चालित पनडुब्बी खरिद सम्झौता सम्पन्न। जोखिमपूर्ण बाटोमा हिँडेको भन्दै चीनको विरोध। र ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबको पहिलो जित। जाउलाखेल 2-1 गोल अन्तरले पराजित। चर्च बोइज र सङ्कटा बराबरीमा। समाचारमा पालो अर्थ समाचारको।
केही समय यतादेखि देशभरका उद्योगी व्यवसायीहरू नेपाल राष्ट्र बैंकको विरोधमा उत्रिएका छन्। बैंकहरूले चर्को ब्याज लिएको, कर्जामा ठूलो परिमाणमा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै विरोधमा उत्रिएका उद्योगी व्यवसायीहरूले आज नेपाल राष्ट्र बैंक घेराउ गरेका छन्। एक रिपोर्ट। केही समयदेखि चरणबद्ध सडक आन्दोलन गर्दै आएका देशभरका उद्योगी व्यवसायीहरूले मंगलबार बालुवाटार स्थित नेपाल राष्ट्र बैंक घेराउ गरेका हुन्। अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको अवस्थामा बैंकहरूले चर्को ब्याज लिएको, कर्जामा ठूलो परिमाणमा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै व्यवसायीहरू बैंक विरुद्ध सडक सङ्घर्षमा उत्रिएका हुन्। चलायमान भएर अगाडि जान पाउँथ्यो भन्ने किसिममा चाहिँ सरकारलाई आह्वान गरिरहेको कुरा हो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बैंकको चर्को ब्याजदर सरकारले नघटाएसम्म व्यवसायीहरूको आन्दोलन नरोकिने स्पष्ट गरे। प्रधानमन्त्रीले चासो देखाएर बैंक ब्याजदर एकल अङ्कमा ल्याउन पहल तत्काल गर्नुपर्ने, ब्याजदर कायम गर्ने विषयमा नीतिगत स्थायित्व आवश्यक रहेको उनीहरूको माग छ। अर्थतन्त्र एकदमै सङ्कटमा रहेकाले व्यवसायीहरूले चैत महिनामा पनि ब्याज र किस्ता तिर्न नसक्ने स्पष्ट गरेका छन्। जबसम्म हाम्रो ब्याज दरलाई बढेको ब्याज दरमा राज्यले चिन्ता देखाउँदैन, राज्य गम्भीर हुँदैन, तबसम्म चल्छ। अहिले हामीलाई लाग्छ हामीले प्रधानमन्त्रीमा समय मागेका छौँ। अब उहाँ स्वयं पनि अर्थमन्त्री पनि हुनुहुन्छ र उहाँले निजी क्षेत्रलाई उहाँ पदभार ग्रहण गर्ने बित्तिकै 24 घण्टाभित्र निजी क्षेत्रलाई हामीलाई भेटघाट गर्नुभएको थियो। उहाँ यो अर्थतन्त्रको विषयमा चिन्तित पनि हुनुहुन्छ। त्यसकारण अहिलेको 15-16% ब्याजले हामी काम गर्न सक्दैनौँ। त्यसकारणले मलाई लाग्छ हामीलाई छिट्टै प्रधानमन्त्रीले यो कुरा बुझेर उहाँले सम्बन्धित निकायलाई निर्देशन दिएर यो ब्याज दर एकल ढङ्गमा ल्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले बारम्बार व्यवसायीहरू बैंक विरुद्ध सडक आन्दोलन गर्दा पनि सरकार र सम्बन्धित निकायहरू गम्भीर नभएको आरोप लगाए। पछिल्लो समय बैंकको चर्को ब्याजदर लगायत दादागिरीको कारण व्यवसायीहरू मर्कामा परेको भन्दै उनले उद्योगी व्यवसायीहरूलाई सुकुम्बासी बनाउने बैंकहरूको योजना रहेको दावी गरे। नेपाल सरकार कहिले पनि निजी क्षेत्रको लागि चाहिँ गम्भीर हुन सकेको स्थिति छैन। नेपाल सरकारले कहिले पनि निजी क्षेत्रलाई सकारात्मक ढङ्गले हेरिरहेको स्थिति छैन। हालाकि निजी क्षेत्र भनेको एउटा गम्भीर अहिलेको विकासको मूल हो। विकासका लागि चाहिँ र देशको एउटा चाहिँ उन्नतका लागि, रोजगारका लागि निजी क्षेत्र हो। अहिले ब्याङ्करहरूको जुन र वित्तीय क्षेत्रहरूको जुन दादागिरीले गर्दाखेरि अहिले हामी एकदमै अप्ठ्यारो स्थितिमा परिरहेका छौँ। किनभने अहिले व्यापार व्यवसाय छैन, तरलता तल छ, तल ग्रास लेभलमा पैसा छैन। समग्र चाहिँ जनता अहिले आक्रान्त भएको छ र ब्याङ्कहरूले चाहिँ एउटा खालको दादागिरी गरिरहेका छन्। जुन खालको चाहिँ अहिले ब्याङ्करहरूको चाहिँ चर्को मूल्य वृद्धि भएर हिजो मात्रै 6 देखि 7%, 8% भित्र सम्झौता गराएर सिधा रूपमा अहिले चाहिँ दादागिरी सहितको चाहिँ एकात्मक जुन निर्णय गरेर जुन एक खालको सम्झौता गर्ने, एक खालको पैसा लिने, यो कानुनी सम्मत छैन। विगत 1 वर्षदेखि व्यवसायीहरू बैंकको ज्यादती विरुद्ध आन्दोलनमा रहे पनि राष्ट्र बैंकले कुनै सुनवाई नगरेपछि बाध्य भएर केन्द्रीय बैंक घेराउ गर्न बाध्य भएको व्यवसायीहरूले बताए। आन्दोलनमा नेपाल उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, उद्योग परिसंघ लगायतका केन्द्रीय महासंघहरूसँग आबद्ध भएका वस्तुगत संघहरू सहभागी छन्। रुङटा ग्रुपले पल चामलको 15औं वार्षिक उत्सव मनाएको छ। गुणस्तर र स्वादको 15 वर्षको विरासत नाराका साथ मनाइएको वार्षिक उत्सवमा आफ्ना वितरकहरूलाई पल परिवार भनी सम्मान गरिएको छ। विगत 15 वर्षमा उक्त ब्रान्डले हासिल गरेको उचाइको मूल्याङ्कन गर्दै प्रबन्ध निर्देशक राजेश रुङटाले गुणस्तर, वितरक र शुभचिन्तककै कारण आज यहाँसम्म आइपुग्न सफल भएको बताउनुभयो। त्यस अवसरमा पल चामलकी ब्रान्ड एम्बेसडर नायिका स्वस्तिमा खड्काको सम्झौता थप 2 वर्षका लागि नवीकरण गरिएको छ भने खाद्यान्न, चामल, दाल, तेलका अतिरिक्त कुखुराको दाना उत्पादन गर्दै आएको रुङटा समूहले हेटौँडामा अत्याधुनिक ह्याचरी प्लान्टबाट 1 दिने चल्ला उत्पादन सुरु गरेको छ। त्यस्तै नारायणगढमा अत्याधुनिक दाना फ्याक्ट्री निर्माण भइरहेको जानकारी गराएको छ। श्री मुरलीधर रुङटाले सन् 1968 मा सुरु गरेको यो समूहलाई अहिले तेस्रो पुस्ताले विस्तार गर्दै लगेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबले पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मङ्गलबार 10 खेलाडीमा समेत जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै फ्रेन्चले पहिलो जित निकालेको हो। फ्रेन्चको जितमा राफिक एमुन्यू र प्रकाश बुढाथोकीले 1-1 गोल गरे भने जावलाखेलका फोफानाले 1 गोल फर्काएका छन्। पहिलो जित निकालेको फ्रेन्चले 4 खेलमा 4 अङ्क जोडेको छ भने जावलाखेलको यो पहिलो हार हो। जावलाखेलले 4 खेलमा 7 अङ्क जोडेको छ। आजै भएको अर्को खेलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेड बराबरीमा रोकिएको छ भने एन्फा कम्प्लेक्स सातो बाटोमा चर्च बोइजले सङ्कटा क्लबसँग गोलरहित बराबरी खेलेको हो। नवप्रवेशी चर्च बोइजको यो पहिलो बराबरी हो भने चर्चले अघिल्ला 4 खेलमा 3 वटा जित निकालिसकेको छ भने चर्च बोइज 4 खेलमा 10 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मानव अधिकार उल्लङ्घनकर्ताले नै मानव अधिकार आयोगलाई धम्क्याउने एमाले अध्यक्ष ओलीको भनाई। माओवादी केन्द्रतर्फ ओलीको संकेत। दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था लागू गर्न कांग्रेस महामन्त्री शर्माको प्रस्ताव। राजनीतिले जनताको आर्थिक रूपान्तरणमा योगदान दिनुपर्नेमा जोड। सर्लाहीको हरिवन 11 स्थित व्यावसायिक भवन बेवारिसे। नगर विकास कोषको करिब 17 करोडको लगानी जोखिममा। अस्ट्रेलिया, अमेरिका र बेलायत बीच परमाणु ऊर्जाद्वारा सञ्चालित पनडुब्बी खरिद सम्झौता सम्पन्न। जोखिमपूर्ण बाटोमा हिँडेको भन्दै चीनको विरोध। र ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबको पहिलो जित। जावलाखेल 2-1 गोल अन्तरले पराजित। चर्च बोइज र सङ्कटा बराबरीमा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।